भूतपूर्व सैनिक संघ गेसोका सभापति कृष्ण कुमार राईसँग कुराकानी गर्दैछौँ। विगत छ वर्षदेखि उहाँ गेसोको सभापतिको रूपमा गोर्खा भूतपूर्व सैनिकहरूको नेतृत्व गर्दै आउनु भएको छ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। हस् धन्यवाद। गोर्खा भूतपूर्व सैनिक संघले अहिले के काम गरिरहेको छ यसबारे बताइदिनुहोस् न। गोर्खा भूतपूर्व सैनिक संघ गेसो 2047 सालमा स्थापना भएको हो र स्थापना कालदेखि गोर्खाहरूमाथि परेको विभेद जब हामीलाई जानकारी भयो त्यस पछाडि देशैभरि हामीले गोर्खाहरूलाई सङ्गठित गर्ने काम गऱ्यौँ र सङ्गठित भइसकेपछि हामीले नेपालको सडक सदन र न्यायालयसम्म हामी गयौँ र जाँदै गर्दाखेरि चाहिँ यहाँ धेरै कामहरू गऱ्यौँ। अब नेपालमा मात्रै यसरी गरेर कुनै सुनवाई भएन, नभइसकेपछि हामीले बेलायतमा पनि जानुपर्छ भन्ने एउटा सोच थियो। तर त्योभन्दा अगाडि यहीँ पनि एउटा चरम रूपमा आन्दोलन गर्दै जाँदाखेरि धेरै कुराहरू हामीले सानोतिन भए पनि धेरै उपलब्धिहरू प्राप्त गरेका छौँ। जस्तै अब 1997 सालमा सर्भिसमा भएकाहरूलाई एउटा युनिभर्सल पे लागू गराउन सफल भयौँ। अर्को कुरो सन् 2000 आन्दोलनको चरम एउटा दबाबले सम्पूर्ण गोर्खाहरूको पेन्सन आएका गोर्खाहरूको चाहिँ क्रिसमस गिफ्टकै नाममा भए पनि 200% पेन्सन वृद्धि गराउन गिएस सफल भएको थियो। र त्यसै गरेर सन् 2002 यो दोस्रो विश्वयुद्धमा के अरे जापानले युद्धबन्दी बनाएका हाम्रो गोर्खाहरूको लागि एकजना गोर्खाको जनै 13,65,000 दिलाउन सफल भयौँ। झन्डै त्यो 4,000 सङ्ख्यामा हाम्रा अग्रजहरूले थापे र त्यस पछाडि हामीले सेप्टेम्बर 30, 2008 आवासीय भिसाको मुद्दा जित्यौँ र त्यो अहिले त्यस कारणले गर्दा अहिले हजारौँ गोर्खाहरू चाहिँ परिवारसहित बेलायतमा गएर बसेको अवस्था छ। र अहिले यसरी चाहिँ नेपालको सन्दर्भमा हामीले आन्दोलन गर्दै जाँदाखेरि चाहिँ हामी जब अब देश के अरे बेलायतमै गएर पनि न्यायालयको ढोका ढक्राउनु पर्छ भन्ने मान्यताले हामी त्यहाँ गइसकेपछि एउटा त आवश्यक भिसाको मुद्दा जित्न सफल भएका छौँ। र अहिले भनौँ न यही गोर्खाहरूकै एक किसिमको जुन बेनिफिट अथवा समानताको निम्ति अहिलेसम्म यसले निरन्तर अगाडि बढिरहेको छौँ हामी। यो ब्रिटिस सेना र गोर्खा भूतपूर्व सैनिक बिचको यो मुद्दा, यो विवाद छ, यो कहिलेदेखिबाट चाहिँ यो मुद्दा तपाईँहरूले उठाउँदै आउनु भएको छ? यो मुद्दा जब के अरे बेलायती सेनामा भर्ती हुने क्रम चाहिँ 1815 नै भएको हो र त्यसमा पछि आएर जब भारत स्वतन्त्र हुँदाखेरि 1947 सालमा बेलायतले भारतलाई स्वतन्त्र दिएर फर्काउँदै गर्दाखेरि सन् के अरे 1947 नोभेम्बर 9 जुन किसिमको एउटा सन्धि गर्यो र त्यसमा द्विपक्षीय सन्धि छ, हाम्रो पक्षीय अथवा नेपाल सरकारको हस्ताक्षर छैन र त्यसले वास्तवमा भन्ने हो भनेदेखि सबै गोर्खाहरूलाई चाहिँ तलब भत्ता सुविधाको कुराहरू चाहिँ इन्डिया र बेलायतको एउटा सन्धि अनुसार दिने गरिएको छ र त्यस कारणले पनि अहिले साँच्चै भन्यो भने बेलायती अथवा नागरिक र गोर्खाहरूको बिचमा अझै पनि एउटा सिपाहीको बिचमा 295% चाहिँ पेन्सन तलमाथि छ अथवा हामीले कमी पाउँछौँ। त्यस कारणले अहिले हाम्रो मूल मुद्दा भनेको समकक्षी सरह, जब हामी युद्धको मोर्चामा अग्रपङ्क्तिमा बसेर युद्ध गऱ्यौँ त्यस बापत पाउनुपर्नेमा चाहिँ किन हामी पछाडि पऱ्यौँ, हाम्रो सवाल यो। त्यसले गर्दाखेरि हामीले 80% र उति पर्सेन्ट होइन, हामीले पाउनुपर्ने समान कामको समान ज्याला अनुसार अहिले बेलायतसँग हामीले भनिराखेको कुरा यो र यसमा नै अहिलेसम्म हाम्रो केन्द्रित आन्दोलन चाहिँ अगाडि बढिरहेको अवस्था हो। जस्तो बेलायतलाई चाहिँ मानव अधिकारको चाहिँ जननी देश पनि भनिन्छ, बेलायतबाटै मानव अधिकारको चाहिँ सुरुवात भयो म्याग्ना कार्टादेखि लिएर
बेलायतबाट चाहिँ मानव अधिकारको चाहिँ उदय भए पनि भनिन्छ त्यही बेलायत सरकारले चाहिँ गोर्खा सैनिकमा चाहिँ किन यस्तो विभेद गर्यो आफूलाई मानव अधिकारको जननी प्रजातन्त्रको हिमायती ठान्ने जुन बेलायत आफ्नै सेनामाथि दुईवटा कानुन लगाएर चाहिँ के अरे शासन गरेको छ एउटै सेनामा दुईवटा कानुन हुनसक्छ जस्तो कि एउटा बेलायती नागरिक आफ्नो नागरिकलाई चाहिँ काम गरे बापत अथवा सेनामा काम गरे बापत त्यही अनुसारको उनीहरूले पाउने अनुसारको दिन्छ तर उनीहरूसँगै समकक्षी भएर काम गर्ने अझ भनौँ अघि पनि भने युद्धमा अग्रपङ्क्तिमा लड्ने गोर्खालाई चाहिँ त्यो गरिँदैन भनेपछि संसारलाई मानव अधिकारको पाठ सिकाउने तर आफ्नै आर्मी अथवा सेनाभित्र चाहिँ दुई किसिमको व्यवहार गरेर चाहिँ शोषण गर्ने भनेपछि यसकै हामीले अहिले चाहिँ विश्वभरि बेलायतले गरेका यो कालकर्तुत्वको विषयमा हामीले उजागर गरिसकेका छौँ त्यसो भएको हुनाले जिएसओले गर्दै गरेका आन्दोलनमा बिस्तारै भए पनि कमी रूपमा भए पनि यसलाई सुधार गर्दै लगेको अवस्था हो हजुर जस्तो ब्रिटिस सिपाही र ब्रिटिस गोर्खा सिपाही बिच चाहिँ के कुरामा चाहिँ असमानता छ के कुरामा विभेद भइरहेछ सबै कुरामा एउटा खानामा विभेद छ बस्ने लाउनेमा विभेद छ केस कटाइमा विभेद छ अनि लुगा लगाएर बाहिर भिजिट गर्न जाँदाखेरिको विभेद छ पेन्सनमा विभेद छ स्यालेरीमा विभेद छ भनेपछि यसमा यसैमा विभेद छ होइन सम्पूर्ण कुरामा विभेद छ तर गोर्खा आन्दोलनको एउटा कारणले विशेष गरेर जिएसको नेतृत्वमा भएको आन्दोलनले अहिले पछाडि बेलायती सेनामा भर्ती भएर जाने जुन नयाँ भाइहरू छ उनीहरूको लागि चाहिँ अहिले सम्पूर्ण कुरो समानतामा छ बेलायतको बेलायती नागरिकले जति पाउँछ त्यति नै हाम्रा भाइहरू गोर्खाहरूले पनि पाउँछ तँ नयाँले तँ पनि के अरे लामो गेसको आन्दोलनको प्रतिफलस्वरूप पछि गएर घोषणा गरेको कुरा हो यो जस्तो तपाईँहरूलाई चाहिँ यति लामो समयदेखि यसरी विभेद हुँदाखेरि तपाईँहरू त्यहाँको अदालतमा जानुभयो हामी अदालतमा गयौँ त्यही अदालतमा गइसकेपछि यो आवश्यक हिस्साको पनि मुद्दा जितेको हो हामी कराएर मात्रै भएन सडकमा मात्रै भएन अथवा न्यायालयमा के अरे सदनमा कुरा उठेर मात्रै भएन हामीले त्यसो भए के अरे मानव अधिकारको जननी त्यही देशको एउटा अदालतमा न्याय पाइन्छ कि पाइँदैन भनेर हामीले 2002 सालमा जुन मुद्दा हालेको थियौँ त्यो मुद्दा हामीले जित्यौँ जितिसकेपछि एउटा गेसोले गोर्खा आन्दोलन गर्दै गरेको बेला चाहिँ एउटा आफूलाई चाहिँ हौसला आयो त्यस पछाडि हामीले बेलायतकै उच्च अदालतमा गएर आवश्यक हिस्साको मुद्दा दर्ता गऱ्यौँ त्यस पछाडि त्यो पनि जित्यौँ जितिसकेपछि अहिले क्रमिक रूपमा हामी चाहिँ आन्दोलनलाई अगाडि बढाउँदै जाँदाखेरि एकपछि अर्को सानातिनो जित्दै जाने क्रम पनि बढ्दै गयो तर मूलभूत रूपमा हामीले भनेको कुरा समानता हो त्यो भने अझै बाँकी छ त्यसको निम्ति हामी गोर्खाहरू चाहिँ लडिरहेका छौँ जस्तो तपाईँहरूको आन्दोलनलाई चाहिँ त्यहाँका स्थानीय जनताहरूले त्यहाँका चाहिँ लोकप्रिय मान्छेहरूले पनि साथ दिएको समाचारहरू चाहिँ आइरहेको हुन्छ हजुर तर त्यहीँको सरकारले चाहिँ किन चाहिँ साथ नदिएको हो यो एउटा कुरो के हो भन्दाखेरि चाहिँ बेलायती जनता गोर्खाहरूको पक्षमा छन् बेलायती मिडियाहरू गोर्खाहरूको पक्षमा छन् किन भन्दाखेरि बेलायत बनाएकै गोर्खाले हो गोर्खाको इतिहास के अरे गोर्खाको रगतले सिन्चिएको इतिहास बेलायतको लेखिएको छ हरेक त्यहाँको अथवा भनिदिउँ न विकासको क्रममा बेलायतमा जुन विकास एउटा चाहिँ भइरहेको छ विश्वमा सर्वशक्तिमान राष्ट्रको राष्ट्र बनाइदिएको छ अनि एउटा चाहिँ इतिहासमा कहिल्यै घाम नसाउने एउटा चाहिँ के भन्छ नि नाम राखिदिएको छ त्यस हकमा पनि बेलायती जनता गोर्खाहरूप्रति छ तर त्यही के अरे ऊ बेलायत सरकार चाहिँ यसप्रति उनीहरू उदार छैन किन भन्दाखेरि चाहिँ उहाँहरूमा अथवा बेलायती सरकारमा जुन किसिमले आफ्नो नागरिकलाई दिएको सुविधा सेवा छ त्यो अनुसार बेलायतले गोर्खालीहरूलाई दिनुपर्ने हो तर अहिलेसम्म नदिएको छ नदिएकै अवस्थाले हामीले दुःख पाएका हौँ र अहिलेसम्म यो चाहिँ भनौँ न अभियान आन्दोलन न्यायिक रूपमा होस् या शान्ति रूपमा अरू अन्य किसिमबाट होस् गर्न बाध्यतामा परेको अवस्था हो जस्तो तपाईँ आफैले पनि 6 वर्षदेखिबाट चाहिँ यो भूतपूर्व गोर्खा सैनिकको नेतृत्व गर्दै आउनुभयो हजुर कतिको तपाईँ आफै चाहिँ यो आन्दोलनमा हुनुहुन्थ्यो म रिटायर भइसकेपछि अब मैले 15 वर्ष सेवा गरेँ बेलायती सेनामा त्यहाँबाट रिटायर भइसकेपछि
म करिब त्यति बेला म 33 वर्षको अवस्थामा थिएँ. एउटा अझै केही गर्ने एउटा चाहिँ लाइफमा अवस्था थियो. त्यो अहिले करिब मैले 25 वर्ष यो आन्दोलनमा निरन्तर के अरे बिताइसकेँ. र म सुरुदेखि सुरुमा सचिवमा काम गरेँ. त्यस पछाडि 5-6 वर्ष पछाडि म के अरे दोस्रो तहको नेतृत्व गरेर करिब 20 वर्ष मैले के अरे यो अभियानमा लागेँ. र अहिले म नेतृत्वमा आएको 6 वर्ष भयो. 6 वर्षमा अहिले भनौँ न मेरो नेतृत्वमा धेरै के अरे ठुला ठुला उपलब्धिहरू हुन नसके पनि हामी गोर्खाहरूमा एउटा जुन किसिमको विभिन्न क्षेत्रमा आफ्नो किसिमले काम गरिरहेको गोर्खा संस्थाहरू थिए र 2017 आएर सबै संस्थाहरूलाई चाहिँ एकीकृत गर्ने एउटा अवसर पाइयो. त्यसमा मेरो नेतृत्वमा भएको थियो. र अर्को कुरो भनेको अहिले विशेष गरेर गोर्खा आन्दोलनको नेतृत्व गर्ने संस्था गोर्खा भूतपूर्व सैनिक सङ्घ भएको हुनाले मूलभूत रूपमा अहिले पछि गएर यसलाई दुवै देशको सरकारले अब यो आन्दोलन सरी यो समस्यालाई हल गर्नपर्छ भन्ने हिसाबमा बेलायतकै चासोमा एउटा टिम खडा गरेको थियो जसलाई टेक्निकल टिम भनियो प्राविधिक समिति भनियो. त्यो गर्न पनि मेरो नेतृत्वभित्रै सफल भएको थियो. र अहिले त्यही प्राविधिक समितिले तयारी गरेको जुन रिपोर्ट छ त्यसकै आधारमा टेकेर अब हामी यो गोर्खाहरूमाथि परेको समस्यालाई सधैँको लागि समाप्त हुनुपर्छ भन्ने उमा चाहिँ नेपाल सरकारले पनि ध्यान दिएको छ र बेलायत सरकार पनि गम्भीर रूपमा लागेको हुनाले अहिले हामी गोर्खा दुवै देशको सरकार बिचमा एउटा भनौँ न सामञ्जस्यता र त्यसमा उ गर्दै हामी अगाडि बढिरहेको अवस्था छ र यसलाई अब वार्ताद्वारा टुङ्ग्याउने भन्नेमा चाहिँ लागिरहेको अवस्था छ. जस्तो यहाँले अघि भन्नुभयो अदालतबाट फैसला भएपछि केही समस्या चाहिँ समाधान भयो भनेर भन्नुभयो. केही उपलब्धि त यहाँले हासिल गर्नुभयो. अझै चाहिँ अब के मागहरू यहाँहरूको बाँकी छन्? आन्दोलन चाहिँ कहाँ पुगेको छ तपाईँहरूको? अब माग भन्नाले धेरै नै छ. हामीले अब साँच्चै भन्योदेखि त्यो जुन अघि मैले प्राविधिक समितिले तयारी पार्यौँ भन्यौँ त्यो प्राविधिक समितिभित्र एउटा समष्टिगत रूपमा 13 बुँदा तयारी भएको छ. 13 बुँदे प्रतिवेदन भन्छौँ हामी जसलाई. र त्यो 13 बुँदे प्रतिवेदनभित्र नम्बर वानमै समान कामको सम्बन्धीलाई अथवा समानता पेन्सन जुन पाइराखिएको छ त्यो समानता हुनु पऱ्यो. र त्यसमा यो 70 दशकतिर हाम्रा झन्डै हजारौँ गोर्खाहरूलाई बेलायतमा लडाइसकिएपछि अथवा उनीहरूलाई आवश्यक परेन आवश्यक नपरिसकेपछि हाम्रा दाजुभाइहरूलाई चाहिँ नेपाल फर्काइएको छ जसलाई रनडाउन भनिन्छ. नेपालीमा कटौतीमा परेकाहरूलाई पनि के अरे क्षतिपूर्ति र पेन्सन दिनुपर्छ भन्ने छ दोस्रो नम्बरमा. तेस्रोमा विडोहरूको छ विधवा हाम्रा दिदीबहिनीहरूको बेलायती सेनाका अथवा नागरिकका श्रीमान मरेमा मृत्यु भएमा उहाँहरूको श्रीमतीले 100% नै पेन्सन पाउनुहुन्छ र अझ के अरे त्यसमा चाहिँ उनीहरूलाई चाहिँ भत्ता विधवा भत्ता समेत पनि थपेर दिइन्छ. तर हाम्रा दिदीबहिनीहरूलाई चाहिँ जब श्रीमानको मृत्यु पश्चात पेन्सन चाहिँ 40% कटाइदिन्छ 60% मात्रै दिन्छ. त्यस्तै लडाइँमा हराएका अथवा युद्धमा घाइते भएकाहरू अनि 30 वर्षभन्दा माथि मुनिका कुनै पनि के अरे अब उमेरको भेदभाव हुनु हुँदैन भनेर हामीले एडल्ट चिल्ड्रेनहरूको गोर्खाहरूको छोराछोरीहरूको विषयमा कदा अनगिन्ती यी कुराहरू चाहिँ समष्टिगत 13 बुँदेभित्र के अरे समावेश भएको हुनाले मूलत हामी अब यो नम्बर वान त पेन्सन समानतादेखि लिएर कटौती परेकोदेखि लिएर क्रमिक रूपमा वार्ताको समयमा अगाडि बढ्छौँ. जस्तो लन्डनमा चाहिँ प्रधानमन्त्री कार्यालय अगाडि चाहिँ भूतपूर्व गोर्खाहरूले भोक हडतालमा चाहिँ उत्रेको भन्ने खालको पनि समाचार आएको थियो 5-6 महिना अगाडितिर. यसबारे पनि बताइदिनुहोस् न, यो कस्तो खालको आन्दोलन थियो? हो यो कस्तो थियो भन्दाखेरि चाहिँ 29 मार्च 2017 बेलायतको सहायक राज्य मन्त्री मार्क ल्याङ्कास्टरले बेलायतको रक्षा मन्त्रालयमा बोलाएर एउटा वार्ताको ढोका खोल्नुभएको हो. र त्यो ढोका खोलिसकेपछि उहाँले नै निर्देश गरेर अनुसार प्राविधिक समिति गठन भएको हो. त्यो प्राविधिक समितिले 14 महिना लगाएर समष्टिगत 13 बुँदे प्रतिवेदन तयारी पारेको हो
भनेपछि वार्ता त्यही बेलादेखि ढोका खुलेर सुरुवात भइसकेको अवस्था थियो. एउटा कूटनीतिक हिसाबमा अगाडि बढ्ने क्रम दुवै देशको सरकार र गोर्खाहरूको बिचमा अगाडि बढिसकेको अवस्था थियो र त्यसैलाई अलिक के अरे जोडसँगले अगाडि बढाउनुपर्छ भनेर हाम्रा केही संस्थाका साथीहरू चाहिँ के अरे त्यहाँनिर अनसन बस्ने भनेर गए र त्यसमा नेपाल सरकारको ठुलो के अरे विरोध थियो भन्नाले त्यो बस्न हुँदैन. अहिले दुवै देशको अहिले सरकारहरू सरकार बिचमा वार्ता हुने सम्भावना र स्थितिहरू हामीले तयारी गरिरहेका छौँ. यो सम्भावना संवाद र वार्तालाई यसले बाधा पुर्याउन सक्छ. त्यसो भएको हुनाले तपाईँहरूले त्यो अनसन काम अनसनको कामहरू रोक्नुहोस् भनेर नेपाल सरकारले पत्रचार गर्दा गर्दै हाम्रा केही साथीहरू त्यहाँ गएर बसे. बसिसकेपछि उहाँहरू अब 15-13 दिन पछाडि उहाँहरूलाई चाहिँ जुस पियाएर उठाइयो. बेलायतका मन्त्री अनि हाम्रा पूर्व महामहिम राजदूत लोकदर्शन रेग्मीज्यूको उपस्थितिमा र त्यो जुन अनसन सरकारले हुँदैन भन्दै गर्दा पनि तर जुन 2017 वार्ताको एउटा ढोका खुलेको थियो त्यो खुलेको खुलेर एउटा वार्ताको संवाद वार्ता र संवादलाई अगाडि बढाउनुपर्छ भन्ने जुन मान्यतासँग चाहिँ अगाडि बढेको अवस्थालाई यो अहिले जुन साथीहरूले अनसन बसेर एउटा वातावरण सिर्जना गरे यो के अरे उसलाई चाहिँ सहयोगी भूमिका पुग्यो. यसले जुन साथीहरूको जुन कामले गर्दाखेरि र अहिले त्यही उमा चाहिँ के अरे दुवै देशको सरकार र गोर्खाहरूको बिचमा त्रिपक्षीय वार्ता हुने स्थितिसम्म अहिले हामी पुगेका छौँ. तर त्यो अहिले कहिलेदेखि हुन्छ भन्ने कुरोहरू चाहिँ ठोस रूपमा मिति तयारी भइसकेको अवस्था छैन. जस्तो यो तपाईँहरूको आन्दोलनमा नेपाल सरकारको सहयोग कस्तो छ, नेपाल सरकारले खेलेको भूमिका प्रति धारणा के छ? अब नेपाल सरकारले त विगतदेखिको अनुभव गर् मलाई छ. 2052 सालदेखिको हामी निरन्तर रूपमा यो आन्दोलनमा लागेको हुनाले मलाई लाग्छ मैले मेरै यो जुन आन्दोलनको जुन के अरे कालखण्डमा 9 करिब प्रधानमन्त्रीहरू भेटिसकेँ. तर यो 9 प्रधानमन्त्रीहरू भेट्दै गर्दाखेरि विशेषतः हामीले गरिदिएको अथवा बोलिदिएको प्रधानमन्त्री अथवा कुनै व्यक्तिको नाम लिएन भने त अन्याय पनि हुन्छ र यसलाई अलिकति बाहिर ल्याएर यो कुराको उसलाई चाहिँ अलिक बढुवा दिने काम चाहिँ पूर्व प्रधानमन्त्री के अरे केपी शर्मा ओलीज्यूको नेतृत्वमा भयो. किनभने उहाँ 2017 सालमा चाहिँ उहाँ भिजिटमा सरी 19 चाहिँ भिजिटमा जानुभएको थियो. समकक्षी थेरेसा मेसँग कुराकानी गरेर यसको वातावरण तयारी गर्नुभयो. त्यसैलाई टेकेर अब अहिलेको सरकार अथवा भनौँ न यहाँसम्म आउने काम चाहिँ त्यसरी भयो. त्यसले गर्दा काम अहिले ढिलो भए पनि नेपाल पक्ष नेपाल सरकारले यति बेला गम्भीर रूपमै गोर्खाहरूको आफ्नो नागरिकको निम्ति चाहिँ कदम चालेको देखिन्छ. त्यस्तै गरेर बेलायतले पनि चासोको साथ चाहिँ अगाडि बसे के अरे अगाडि बढिरहेको छ. किन भन्दा सबै दुवै देशले अहिले यो विषयलाई सधैँको लागि अन्त्य गरौँ भन्ने मान्यतामै देखिएको हुनाले हामी यही भरोसामा चाहिँ गोर्खाहरू पनि लागिरहेका छौँ. यो आन्दोलनमा अन्य सङ्घ संस्थाहरूको क्रियाशीलता कस्तो छ, ती सङ्घ संस्थासँग तपाईँहरूले कसरी सहकार्य गर्नुभएको छ? हामी अहिले पूर्व महामहिम राजदूतज्यूको पहलमा चाहिँ एउटा 5 भुजन्य संस्थाको अध्यक्षहरूको एउटा कमिटी निर्देशक कमिटी भन्ने गठन के अरे गरिदिनु भएको छ. यसैले एउटा चाहिँ कति भूपजन्य संस्था रहेछ भन्ने कुरोलाई एउटा भनौँ न देखियो. 5 भूजन्य संस्थाहरू बेलायतमा उपस्थिति छ र त्यसमा उहाँ लोकदर्शन रेग्मी सरकै एउटा पहलमा चाहिँ एउटा सबै भूपहरूलाई सहकार्य गराउने प्रयासमा हामी सहकार्यमा छौँ. अहिले ती 5 अध्यक्षहरूको एउटा नेत के अरे ऊ कमिटी गठन भएको छ. त्यसको मतलब
हामी सम्पूर्ण भूपहरू अहिले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छौँ। तर यता कता त्यो मान्यतालाई केही साथीहरूले अवज्ञ गर्दै अहिले पनि केही गतिविधिहरू गरिरहेको अवस्था छ, तर पनि हामी त्यसलाई नकारात्मक ढङ्गले हेरेका छैनौँ, सकारात्मक भएरै हेरिरहेका छौँ र त्यसलाई उहाँहरूले सुधार्नुपर्छ भनेर हामीले भनिरहेका पनि छौँ र अहिले के अरे हामी सहकार्यमा छौँ, एकमतमा अगाडि बढ्नुपर्छ भन्ने मान्यतामै छौँ। अहिले गोर्खा भूतपूर्व सैनिकहरू कति जति चाहिँ छन्, प्रत्यक्ष प्रभावित कति छन्, यो जुन तपाईँले जुन मुद्दा उठाइरहनुहुन्छ, कति भूतपूर्व सैनिकहरू हुनुहुन्छ, उहाँहरूका कति परिवार हुनुहुन्छ, कति चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुनुहुन्छ यो तपाईँले उठाएको मुद्दाबाट? अहिले करिब 20,000 जस्तो सङ्ख्यामा अझै पनि हामी के अरे प्रभावित छौँ, के अरे यो पेन्सन थाप्नेहरू अथवा अन्य के अरे यो कटौतीमा परेको लगाय इत्यादि। तर अहिले के हो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै जब जब यो आन्दोलन अथवा प्राप्तिहरू ढिलाइ हुँदै गइरहेको छ, त्यति नै हामी सकिँदै सकिँदै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि हामी अहिले गोर्खाहरूकै बिचमा पनि के अरे आफ्नो डम्फु नबजाइकन एकीकृत ढङ्गले एउटै स्वर बनाएर जानुपर्छ भन्ने गेसोको ठुलो एउटा चाहिँ भनौँ न यसलाई चाहिँ जोरदार हामी गेसोले चाहिँ भनिराखेको अवस्था हो र सरकारले पनि हामीलाई त्यही एकता एकमत नभई हुँदैन भन्ने एउटा सुझाव दिइरहेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले यी प्रभावित व्यक्तिहरू जुन छ यिनीहरूको एउटा अवस्था करिब नाजुक पनि छन्। कोही अब बेलायतमा अहिले भनौँ न बसोबास गरे पनि त्यहाँको वातावरणहरूसँग भाषा संस्कृतिसँग जुत्नु परिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले झन्डै 20,000 सङ्ख्यामा चाहिँ यो उमा चाहिँ प्रभावित भएर बसेका छौँ, प्रभावमा रहेका छौँ अथवा त्यसभित्र छौँ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ। दाइले मैले एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो, लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ, मेरो सानी मलाई बचाइदिनु भयो, उहाँलाई मुरी मेरो धन्यवाद छ। आयुर्वेदिक दबाईले म भाषा किङ बाबु त म योपालि आम्ला नि भनेकी थिएँ, यहीँ अब दुःख पाउनु भयो, खोजी खोजी आउनु भयो, तर म त डाँडो काटेर आएँ, डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बचेँ। जस्तो कतिपय कम्युनिस्ट पार्टीहरूले चाहिँ यो गोर्खा सैनिक भर्ती नै असमान भयो, नेपालबाट चाहिँ भाडामा चाहिँ लड्न पठाए जस्तो देखियो, यसलाई नै बन्द गर्नुपर्छ भन्ने खालको आवाज पनि नेपालमा कतिपय कम्युनिस्ट नेताहरूले उठाउने गर्छन्, यसप्रति यहाँको भनाइ के छ, यो बन्दै गर्नुपर्छ भन्ने आवाज ठिक हो वा अथवा होइन? के हो बन्दै गर्नुपर्छ भन्ने आवाज? अब हाम्रो हामी होइन, सरकारको कुरा हो, बन्द गर्नुपर्छ हो अथवा विशेष त सरकारको हो, कम्युनिस्टहरूको त आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो हामी त अहिलेसम्म नेपाल सरकार अथवा भनौँ न नेपालका कम्युनिस्टहरूले त भनेका सुन्थ्यौँ, के अरे ऊ बेलायत अथवा कुनै पनि सेनामा नजाने, विदेशी सेनामा नजाने, यहाँ चाहिँ बुढाबुढी भएपछि चाहिँ गोली हानेर मारिदिन्छ भन्ने खालको कुरा सानो सानोमै देखि नै हामीले सुनेको। तर अहिले मलाई लाग्छ त्यसको उल्टो रहेछ जस्तो लाग्छ, कम्युनिस्टहरू नै एउटा समानताको पक्षमा, अन्यायको पक्षमा हुँदो रहेछ र समाजलाई परिवर्तन गर्ने देश अथवा कसरी हुन्छ आफ्नो प्रगतिशील विचार त्यो भएको हुनाले अहिले विशेषतः कम्युनिस्ट विचार भएकै नेता र पार्टी अथवा सरकारहरूले गोर्खा आन्दोलनलाई सहयोग पुऱ्याएको देखियो, यो स्पष्ट। त्यसले गर्दा यसमा कुनै म दुविधा छैन भन्नेमा, किनभने मेरो अनुभव लामो छ। त्यसो भएको हुनाले हामी त्यस्तो सोचेको छैनौँ, मलाई त्यस्तो लाग्दैन कि कम्युनिस्टहरूको नेताहरूले भन्ने आफ्नो कुरा होला, चर्को छ किनभने यो भर्ती केन्द्र बन्द गर्नुपर्छ भन्ने त हिजो आजै पनि चलिरहेको छ नि, तर त्यो व्यवस्थित रूपमा बन्द हुनुपर्छ पर्दैन भन्ने कम्युनिस्ट पार्टी कम्युनिस्ट नेताहरूको ले कसरी मिलाएर लाने त्यो आफ्नो ठाउँमा छ।
त मेन त मुख्य कुरो त सरकारको कुरा हो बन्द गर्ने र निरन्तर दिने भन्ने विषयमा हाम्रो यसमा कुनै टिप्पणी छैन। जस्तो हामी कुराकानीको करिब करिब अन्तिमतिर आइरहेका छौँ, अब बेलायत सरकारले के गर्नु पर्ला, नेपाल सरकारले के गर्नु पर्ला, के गर्यो भने तपाईँहरूको माग चाहिँ पुरा हुन्छ, त्यो माग पुरा गर्ने बाटोहरू के छन्? नेपाल बेलायत सरकारलाई नेपाल सरकार अब अहिले दुवै सरकार वार्तामा बस्ने सहमति त भइसके, तर सरकारै त त्यहाँ के अरे ऊ प्रधानमन्त्रीहरूले त गएर त्यहाँ बस्ने होइन, अहिले उहाँहरूले चाहिँ एउटा वार्ता कमिटी खटाउनुहुन्छ। त्यो जो मान्छे वार्ता कमिटीमा के अरे आधिकारिक रूपमा जिम्मेवारी साथ जानुहुन्छ नि, उहाँहरूले चाहिँ गोर्खा आन्दोलनको विषयमा बुझेको हुनु पर्यो नम्बर एक। दोस्रो कुरो, बेलायत पक्षबाट उठेका सवालहरूलाई उदाहरणको सहित प्रमाणको सहित जवाफ दिन सक्नु पर्यो र मात्रै बेलायती पक्षले शिर निहुर्याउँछ र आफूले धेरै लिन सकिन्छ, थोरै छाड्न पर्ने होला। अर्को कुरो भनेको, यहाँ अहिले नेपाल सरकारको टिम जुन वार्ता टिम र बेलायतको टिम मात्र छैन, यहाँ गोर्खाहरूको तर्फबाट पनि तिनजना प्रतिनिधिहरू हामी बस्छौँ। त्यो तिनजना प्रतिनिधि र बेला के अरे नेपालको सरकारले खटाएको वार्ता प्रतिनिधि कमिटी बीच घनीभूत रूपमा छलफल हुनुपर्छ विषयवस्तुमा, अनि घनीभूत रूपमा छलफल भइसकेपछि उठ्ने सवालमा सम्भावित उठ्ने सवाललाई चाहिँ हामीले यसरी जवाफ दिने है भनेर पूर्ण तयारीको साथ गइएन भने, उदाहरणको साथ प्रमाणको साथ हामी जवाफ दिन सकिएन भने हामी पछि पर्छौँ। हामीले लिनुपर्ने अधिकतम छोड्नुपर्ने मिनिमम हो, तर हामी मिनिमम लिन सक्छौँ, अझैसम्म थाहा स्थिति पुग्छौँ। त्यसले गर्दाखेरि सरकारले अथवा सरकारको टिमले हामी टिम र गोर्खाको प्रतिनिधि बिचमा चाहिँ बडो एउटा सुमधुर सम्बन्ध र त्यसमा आशंकाको कुनै ऊ हुनु भएन, अनि त्यो गरेर एकअर्कामा छलफल गरेर वार्ताको टेबलमा जाँदाखेरि त गइयो भने निश्चित रूपमा पनि त्यो गोर्खाहरूको पक्षमा हुनेछ, निश्चित रूपमा पनि त्यो नेपालको पक्षमा हुनेछ। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।